एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिशन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेज सम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। नेपाल एजुकेशन कन्सल्टेन्सी प्राइभेट लिमिटेड, कमलादी अपोजिट काठमाडौँ प्लाजा। सूचनाको आधार, खबर संसारको समाचार। 39 सालमा जापानबाट ल्याएको टेलिस्कोपबाट सूर्यग्रहण हेर्न आज वाल्मीकि क्याम्पसमा विद्यार्थीहरूको घुइँचो थियो। ज्योतिष शम्भुप्रसाद ढकालले सूर्यग्रहण हुनु भनेको एउटा प्रकृतिको घटना हो, चन्द्रमाले सूर्यलाई छेकेको हुनाले ग्रहण लागेको उहाँले बताउनुभयो। ध्रुवको नजिक दक्षिणतिर रुस र चिनको उत्तर भागबाट खग्रास देखिने उहाँ बताउनुहुन्छ। चन्द्रमा सूर्यको नजिक भएको समयमा सूर्यग्रहण 60 मिनटसम्म देखिन्छ। साथै उहाँले जब सूर्यको किरणलाई चन्द्रमाले छेक्छ त्यसको नराम्रो असर पर्ने र सूर्यग्रहण ठाउँ अनुसार फरक हुने बताउनुभयो। त्यस्तै आजको ग्रहण अफ्रिकी मुलुकमा नलागेको उहाँ बताउनुहुन्छ। ग्रहण लागेपछि हेर्न नहुने, खान नहुने भन्ने एउटा धर्मशास्त्र नियम मात्र हो, कुनै ज्योतिषशास्त्रको नियम नभएको उहाँ बताउनुहुन्छ। वाल्मीकि क्याम्पसमा आएका विद्यार्थीहरूले सूर्यग्रहणबारे हामीलाई आफ्नो केही अनुभवहरू सुनाएका थिए। पालपाई हेरेर ग्रहणको प्रभाव र ग्रहण कस्तो तरिकाले लाग्दो रहेछ भन्ने हामीले प्रत्यक्ष देखेका थियौँ, तर अहिले विडम्बना के हो भने हामीले अहिले देख्न पाइएन, एकदम दुःख लाग्यो अहिले। प्रत्येक वर्ष लाग्ने सूर्यग्रहण आज अपराह 4:22 बेलुकी 6:13 सकिने खगोलशास्त्रीहरू बताउँछन्। वाल्मीकि क्याम्पसको प्रयोगशालाबाट 2052 सालमा पुष्य तारा देखाएको थियो भने आज हुने ग्रहण मौसममा भएको गडबडीको कारणले देखाउन सकिएन। दीपा खनाल, खबर संसार.com। सूचनाको आधार, खबर संसारको समाचार।